नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदाझै आज पनि हामी फेसबुक लाइभ धर्म देशनामा उपस्थित भइसकेका छौं र बिहानको 9 बजे हामीले भगवान बुद्धद्वारा देशित धर्म देशनाहरूलाई निरन्तरता दिने क्रममा आज हामी 285 भागमा पुगिसकेका छौं र आजसम्म पनि धर्म देशना सुनिरहनु हुने देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूलाई आज मिति 2077 साल पुष 18 गते शनिबारको बिहानी पनि म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज शनिबारको दिन सायद धेरै उपासक उपासिकाहरू व्यस्त पनि होला। अरू दिनहरूमा भन्दा पनि अब शनिबारको दिन चाहिँ धेरै कामकाजहरू हुने भएको कारणले गर्दाखेरि पनि उपासक उपासिकाहरू चाहिँ व्यस्त हुनु स्वाभाविकै हो। तैपनि व्यस्तताको बावजुद पनि उपासक उपासिकाहरूले हरेक बिहान 9 बजे धर्म देशना सुन्नको निमित्त फेसबुक लाइभमा जोड्नुहुन्छ। ती उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद छ र उपासक उपासिकाहरूले आफूले सुनेका यी धर्म देशनाहरूलाई शेयर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, जसको कारणले गर्दाखेरि थप 9 बजेको समय उपस्थित हुन नसकेका उपासक उपासिकाहरूले पनि पछिको समय मिलाएर भए पनि देशना सुन्ने अवसर प्राप्त हुन्छ। त्यसैले तपाईहरूले पनि जुन चाहिँ यो धर्म देशनालाई तपाईले शेयर गर्नुभयो भने एक किसिमले धर्म दान हुन जान्छ। सब्बदानं धम्मदानं जिनादि भनेर भन्नुभएको छ हैन भगवान बुद्धले। त्यसैले सम्पूर्ण दानहरूलाई धर्मदानले जित्दछ भन्ने भगवान बुद्धको यो वाक्यलाई यसो मध्यनजर गर्ने हो भने चाहिँ तपाईले चाहिँ धर्म देशनालाई शेयर गर्नुमा नै तपाईलाई चाहिँ लाभप्रद छ है। त्यसैले अहिले नै तपाईहरुले चाहिँ शेयर गरिदिहाल्नुस्, ग्रुपमा होस्, तपाईको चाहिँ विभिन्न समूहहरू बनाएर चाहिँ बसेकाहरू हुन्छन् नि, त्यस्ताहरूमा चाहिँ यो पोस्ट गरिदिनु भयो भने चाहिँ धेरैले सुन्न पाउँछ कि र शेयर गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको धर्म देशनालाई अगाडि सारौं। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको त बुद्ध जीवनी हो र बुद्ध जीवनी अन्तर्गत रहेर अहिले चाहिँ भगवान बुद्धले 45 वर्षसम्म धर्म प्रचार प्रसार गर्नु भएर बहुजन हित बहुजन सुखको उद्देश्य राखेर लोकमाथि अनुकम्पा राख्नु भएर भगवान बुद्ध गाउँ गाउँ शहर शहर नगर नगर र जनपद जनपदमा जानु भएर दानशील भावनादि कुशल कर्मको अभिवृद्धि गराउनु भई अनित्य दुःख अनात्माको बोध गराउनु भई मार्गफल निर्वाण धर्मलाई प्रतिष्ठित गराउनु भएको विषयमा मनुष्यहरूलाई मात्र होइन देवताहरूलाई सम्म पनि वसफल भगवान बुद्धले मार्गफल निर्वाणमा प्रतिस्थापित गर्नु भएर सबैको कल्याण मंगल गर्नु भएको थियो। जसको कारणले गर्दाखेरि भगवान बुद्धको
धेरै चर्चा परिचर्चा, मनुष्यहरूले पनि त्यत्तिकै श्रद्धा आस्था गौरव राख्ने, देवता र ब्रह्माहरूले पनि त्यत्तिकै गौरव राख्ने। त्यति मात्र होइन, उपासक उपासिकाहरू, भगवान बुद्धका श्रावक सङ्घहरू, अग्र श्रावकहरू तपाईँको 80 जना भिक्षुहरू पनि शासनमा प्रादुर्भाव भइसकेका छन्। अब 101 भिक्षुहरू चाहिँ बुद्ध शासनमा प्रादुर्भाव भइसकेको यो समय। यद्यपि हामीलाई थाहा छ प्रज्ञामा एतदग्ग सारिपुत्र महास्तवीर भन्ते, रिद्धि सिद्धिमा एतदग्ग प्राप्त मौद्गल्यान महास्तवीर भन्ते लगायत महाकाश्यप भन्ते, अनिरुद्ध भन्ते, यस्ता चाहिँ उपाली भिक्षु थुप्रै भिक्षुहरू बुद्ध शासनमा अब 101 भिक्षुहरू प्रादुर्भाव भइसकेका छन्। त्यो कारण के हो त भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई सुनेर मनमा धारण गरेर जीवनमा पालन गरेको कारणले। अनाथ पिण्डिक महाजन, विशाखा महाउपासिका, कौशल नरेश प्रसेनजित महाराज, बिम्बिसार राजा जस्तो थुप्रै राजादेखि लिएर जनताहरूसम्म पनि, नाग गरुड यक्ष गन्धर्व किन्धर्व देवता ब्रह्मा साराका साराले भगवान बुद्धको उपदेश सुनेर आफूभित्र रहेको मैल, जसलाई क्लेश भनिन्छ, जसलाई शत्रु भनेर भनिन्छ, जसले भगवान बुद्धको शिक्षालाई जीवनमा धारण गरे, पालन गरे, तिनीहरूले शत्रुमाथि विजय प्राप्त गरिलिए। यहाँ शत्रुको अर्थ बाहिरी शत्रु नभइकन भित्री शत्रुलाई लिइएको छ। र भित्री शत्रु भनेको अरू कोही पनि नभएर तपाईको मन मस्तिष्कमा उत्पन्न हुने लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या, उद्देश्य, कुकुच्छ, थिन, मिद्द, विजिकिच्छा जस्ता विविध अकुशलहरूलाई परास्त गर्नु नै शत्रुहरूमाथि विजय प्राप्त गर्नु भन्ने अर्थ लाग्दछ उपासक उपासिकाहरू, हैन? जसको कारणले गर्दाखेरि मार्ग, फल र निर्वाण धर्म प्राप्त गरिन्छ। जुन मार्ग र फल र निर्वाण भनेको चाहिँ सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने त्यो फल, मार्ग फल हो। त्यसैले भगवान शास्ता सबैका गुरु, भगवान शास्ता सबैभन्दा श्रेष्ठ, भगवान शास्ता उत्तम पनित, सबैले मान सम्मान गर्न योग्य, सबैले शरण गर्न योग्य। नेपालकै सन्दर्भमा भन्ने हो भने पशुपतिमा पनि मुख अष्टमीको दिनमा महादेवको शिरमा भगवान बुद्धलाई चढाइन्छ, हैन? बुढा नीलकण्ठ त्यहाँ चाहिँ नारायण, हैन? त्यसको पनि शिरमा हेर्नुहोस् त तपाईले भगवान बुद्धलाई पाउनुहुन्छ। अब कयौं इन्डियाका ठुला देवताहरूलाई पनि भगवान बुद्धको मूर्तिलाई नै उनीहरूले चाहिँ छाँतकाँत गरेर चाहिँ आफ्नै देवताको नाम दिएर चाहिँ पूजाआजा गर्ने प्रचलन त तपाईले इन्डियामा पनि अझै पनि छ। तर त्यसलाई एकचोटि हामीले राम्रोसँग हेर्नुभयो भने तपाईले भगवान बुद्धलाई देख्नुहुन्छ। त्यसैले भगवान बुद्ध अतुलनीय, देवताहरूका पनि देवता। हाम्रो मनुष्यहरूको चाहिँ देवताहरू भनेपछि हामीले पूजा आजा गर्न योग्य हुन्छ, हैन? तपाईहरुले गर्नु पनि हुन्छ। त भगवान शास्त्र भनेको त यो त्रिलोकको जति पनि देवताहरू छन् नि, ती देवताहरूले पनि पूजा गर्न योग्य, उसको शरणमा जान योग्य, ज्ञान लिन योग्य त्यस्ता हुनुहुन्छ। किन त भन्दाखेरि भगवान बुद्ध अरहन्त हुनुहुन्छ, शत्रुहरूमाथि विजय प्राप्त गरिसकेका, त्यो पनि भित्री शत्रुहरू, लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या, उद्देश्य, कुकुच्छ, थिन, मिद्द, विचिकित्सा सम्पूर्ण माथि विजय प्राप्त गरिसकेको। त्यस्तो विजय प्राप्त त न मनुष्यले, न देवताले, न ब्रह्माले गर्न सक्थ्यो। न नाग, न गरुड, न यक्ष, न गन्धर्व, न किन्धर्व, कसैले पनि गर्न सकेको थिएन।
र त्यस्तो मार्ग भगवान बुद्धले पत्ता लगाउनु भयो र आफू त्यो मार्गमा हिँडेर विजयी भइसकेपछि संसार उप महाकरुणा राखेर सबैलाई त्यो मार्गमा हिँड्नको निमित्त निर्देशन गर्नुहुन्छ, अनुशासन गर्नुहुन्छ। त्यो मार्गमा हिँड्नु हामी आफैले पर्छ। जसलाई भोक लाग्छ उसले खानुपर्छ अनि उसकै पेट पर्छ। तपाईलाई भोक लागेर मैले खाएर हुँदैन। त्यसैले भगवान बुद्ध त त्यो मार्गमा हिँडेर अरहन्त फल प्राप्त गरिलिनु भइसकेको छ, सम्यक सम्बुद्ध भइसक्नु भएको छ। अब त पालो तपाईको हो, तपाई नै हिँड्नुपर्छ। त भगवान बुद्धले त निर्देशन गर्ने हो, यताबाट जानुस्, उताबाट जानुस्, यसरी जानुस्, त्यसरी जानुस्। जो हिँड्छ त्यही अगाडि बढ्छ। जसले एक पाइला अगाडि सार्नु भयो भने एक पाइला अगाडि जान्छ, दुई पाइला सार्नु भयो भने 2 पाइला, 10 पाइला सार्नु भयो भने 10 पाइला, 100 पाइला सार्नु भयो भने 100 पाइला अगाडि बढ्ने हो है। त्यसैले भगवान बुद्धको तेज, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको अनुशासन, भगवान बुद्धको धर्म अब जम्बुद्वीप भरि फैलिरहेको थियो। अब जम्बुद्वीप मात्र नभनौ, यो लोकमा मात्र नभइकन त्रिलोकमा पनि भगवान बुद्धको ज्योति छरिरहेको थियो, भगवान बुद्धको ज्योति फैलिरहेको थियो। भगवान बुद्धको शिक्षा, अनुशासन, धर्म, कर्महरू चाहिँ साराका सारा देव, ब्रह्म, ब्राह्मण, क्षत्रिय, राजा, रङ्क, महाजन, भिकारी हैन, ठुलो सानो के पनि नभइकन भगवान बुद्धको चाहिँ जसरी चाहिँ सूर्यको प्रकाश यो धरतीको लागि समान रूपमा फिजिन्छ, त्यसरी नै भगवान बुद्धको शिक्षा यो लोकमा समान रूपमा फैलिएको थियो। त यसरी 45 वर्षसम्म भगवान बुद्धले धर्म प्रचार गर्नुभयो, बहुजन हित र बहुजन सुखको लागि लोकमा अनुकम्पा राखेर। यस्तै क्रममा उहाँको बुद्ध जीवनीको एउटा घटना घटेको छ। वहाँ मात्र नभइकन उहाँका श्रावकहरूलाई पनि त्यत्तिकै श्रद्धा, आस्था, गौरव राख्नेहरू थुप्रै थिए। तपाईहरू हामीलाई थाहा छ कि भगवान बुद्धको जन्मस्थल लुम्बिनी लगायत कपिलवस्तु, भगवान बुद्ध राजकुमारको रूपमा रहेको कपिलवस्तु नगरमा 6 वर्गीय भिक्षुहरू भगवान बुद्धको शरणमा आएर भिक्षु बन्न आएको मैले बुद्ध जीवनीमा मैले यो सुनाइसकेको थिएँ, जसमा उपाली नामक नाउले पनि भिक्षुत्व ग्रहण गरेर विनयधर भएर निस्केको थियो हैन। अब यहाँनिर चाहिँ 6 जना भिक्षुहरू, 6 वर्गीय भिक्षुहरू हैन, 6 जना शाक्य कुल पुत्रहरू, बद्दीय महाराज, अनुरुद्ध, आनन्द, भगु, किमिल र देवदत्त। यी 6 जना र अर्को 1 जना उपाली नामक भिक्षुहरू सबका सबले अरहन्त त प्राप्त गर्न सकिएको छैन, तर मार्गफलमा त प्रतिष्ठित भइसकेका छन्। त यद्यपि आनन्द भन्दै श्रोतापन्नमा थियो त्यति बेलासम्म, तर यसमा 1 जना अर्को एउटा भिक्षु थियो जसको नाम देवदत्त। भगवान बुद्धको जीवनीमा देवदत्तलाई निकालेर देशना गर्ने हो भने त्यो रस नभएको जस्तो हुन्छ। किन त भन्दाखेरि भगवान बुद्ध र देवदत्तको कहानी बेटोडको छ कि देवदत्तले भगवान बुद्धलाई केसम्म गरे हैन, भगवान बुद्धको धर्मलाई केसम्म गरे, भगवान बुद्धको सङ्गमा केसम्म गरे भन्ने कुरा त सबैलाई अवगत भएकै विषय हो। मैले धेरै बार यो विषयलाई मैले उत्थान गरि पनि सकेको छु र आज पनि भगवान बुद्धको जीवनीमा देवदत्तलाई चाहिँ हामीले समेट्नै पर्छ। त्यसैले तपाईहरूलाई देवदत्तको कृत्य, देवदत्तको कुकृत्य भनौँ न हैन, उल्लेख भएर देवदत्तले चाहिँ वास्तवमा के गरेको थियो, भगवान बुद्धको जीवनीमा कसरी प्रस्तुत भएको थियो भन्ने विषयलाई मैले सरसर्ती म तपाईलाई चाहिँ आज देशना गर्नु पर्ला। यद्यपि देशना सुन्दै गर्दाखेरि तपाईलाई लाग्दो हो कि भगवान बुद्धले यस्तो देवदत्त जस्तो व्यक्तिलाई
किन चाहिँ तपाईँ भगवान बुद्धले चाहिँ भिक्षु बनाउनु भयो होला भन्ने प्रश्न पनि उठ्नु जायज कुरा हो। त भगवान बुद्ध त सर्वज्ञ हो, भगवान बुद्धलाई सबै कुरा थाहा थियो कि यो देवदत्त कस्तो छ, यसले के गर्छ र यो कस्तो हुन्छ भन्ने सबै कुरा थाहा भइकन पनि भगवान बुद्धले भिक्षु सङ्घमा देवदत्तलाई सामेल गराए। हुन त 6 जना शाक्य कुलपुत्रहरू कपिलवस्तुबाट भगवान बुद्ध कहाँ भिक्षु बन्न आएका थिए। सबैका सबै चाहिँ भगवान बुद्धका अनुयायी भएर भगवान बुद्धको शिक्षा अनुसार प्रवचित जीवनलाई सार बनाए। तर एकजना यस्ता भिक्षु छो जसको नाम देवदत्त। त देवदत्त यस्तो व्यक्ति थियो जसले भगवान बुद्धको धर्म कर्मलाई भन्दा पनि रिद्धि सिद्धि प्राप्तिको लागि उसले धर्म कर्मको अभ्यास गर्दथ्यो। नभन्दै उसले मार्गफल त प्राप्त गर्न सकिएन, तर देवदत्तले रिद्धि सिद्धि चाहिँ प्राप्त गरी लिन सके। हैन, अब तपाईको ध्यान भावना गर्नुभयो भने तपाईको समथ ध्यान भावनाबाट तपाईले रिद्धि सिद्धि प्राप्त गर्न सकिन्छ कि। त देवदत्तले रिद्धि सिद्धि प्राप्त गरी लिए। त देवदत्त तपाईहरुलाई थाहा छ बाल्यकालदेखि नै हिंसा प्रवृत्तिको मान्छे, हिंसा प्रवृत्तिबाट हुर्केर आएको मान्छे। तपाईहरुलाई थाहा छ सिद्धार्थ कुमार बाल्यकालमा करुणा चित्त भएर, करुणावान भएर करुणाको जगमा हुर्केका सिद्धार्थ कुमार। तपाईहरुलाई मैले एउटा घटना पनि भनिसके नि। त्यो देवदत्त र तपाईको सिद्धार्थ कुमारको हंसको एउटा घटना छ नि। बाल्यकालमा देवदत्तले हंसलाई धनुष बाणले हानेर चाहिँ झार्दिन्छ, सिद्धार्थ कुमारले चाहिँ बचाउँछ। यही बेलादेखि देवदत्तलाई सिद्धार्थ कुमारसँग ऋषिविधि भइसकेको छ। उसलाई कसरी मेरो चाहिँ मैले प्राप्त गरेको हो चिजलाई उसले कसरी खोस्यो, मैले पनि उसको जीवनको थुप्रै खुसीहरूलाई खोज्नुपर्छ भनेर चाहिँ बाल्यकालदेखि नै हृदयमा त्यसले चाहिँ एउटा इख राखिसकेको। हुन त भिक्षु बन्न आए, तर भिक्षु बन्नुको चाहिँ भित्री रहस्य चाहिँ के थियो त भन्दाखेरि अब राजदरबारमा बसेर त सिद्धार्थ कुमार हैन भगवान बुद्धलाई बदला लिन सकिँदैन। त्यसैले उसकै सङ्गमा छिरेर बदला लिनुपर्छ भन्ने भावले पनि भिक्षु बन्न गएको भन्ने अट्टकथाचार्यहरूले पनि उल्लेख गरिएको छ। त भगवान बुद्धको शासनमा भिक्षु भइसकेपछि उससँगै भिक्षु भएका जस्तै भद्दिय, अनुरुद्ध हैन, त्यस्तै गरी आनन्द, भग्गु, किमिल, त्यस्ता भिक्षुहरू सबै उपासक उपासिकाहरूले भद्दिय महास्तवीर भन्तेलाई पनि उपासक उपासिकाहरूले मान सम्मान गर्न आउँथ्यो, सत्कार गर्न आउँथ्यो। त्यस्तै गरी अनुरुद्ध महास्तवीर भन्तेलाई पनि त्यसरी मान सम्मान गर्न आउँथ्यो। त्यस्तै आनन्द भन्तेलाई त कुरै छाडौँ हैन। आनन्द भन्ते त भगवान बुद्ध सँगै बस्ने भएको कारणले गर्दाखेरि आनन्द भन्तेको स्थान त कति उच्च छ भन्ने कुरा त हामी सबैलाई थाहा भएकै विषयवस्तु भयो। त्यस्तै गरी भग्गु, किमिल, महास्तवीरहरूको पनि स्थान थुप्रै थियो, माथि नै थियो। तर कसैले पनि उपासक उपासिकाहरूले कसैले पनि देवदत्तलाई भने कुनै पनि त्यस्तो मान सम्मान गरेन। किन त भन्दाखेरि भगवान बुद्धको शिक्षा अनुसार उसले आफ्नो जीवन उतार्न सकेन। भगवान बुद्धको अनुशासनमा बस्दैन ऊ। त्यसरी राम्रोसँग अनुशासनमा बसेको भए त देवदत्त पनि मार्गफलमा प्रतिष्ठित भइसक्थ्यो। त उसको मनमा के आयो त भन्दाखेरि हामी सबै एकैचोटि भिक्षु भएका सबै मान्छेहरूले अरूलाई मात्रै मान सम्मान गर्छन्, सत्कार गर्छन्, लाभ सत्कार उनीहरूलाई मात्रै छ। मलाई त कसैले मान सम्मान पनि गर्दैन र मलाई लाभ पनि छैन। त्यसैले यी व्यक्तिहरू भन्दा पनि उच्च लाभ प्राप्त गरेर म देखाइदिनु पर्यो भनेर त्यो देवदत्तले के सोचे त भन्दाखेरि यी भिक्षुहरू
पद्य, अनिरुद्ध, आनन्द, भगु, किमिल यी भिक्षुहरूभन्दा श्रेष्ठ त भगवान बुद्ध नै, बुद्धकै स्थान हो। त्यसैले मैले पनि भगवान बुद्धलाई प्रार्थना गरेर अब यो शासन सङ्घहरूको नायके म बनेर बुद्ध शासनलाई चाहिँ अगाडि बढाउने हो भने त यो पद्य, यो अनिरुद्ध, यो भगु, यो किमिल, यो आनन्द यिनीहरूभन्दा पनि मेरो चाहिँ लाभ सत्कार बढ्छ। उनीहरूभन्दा पनि मलाई श्रद्धा, आस्था, गौरव राख्छन् र उनीहरूको भन्दा पनि मेरो चाहिँ इज्जत, मेरो स्थान माथि पर्छ भनेर एउटा स्थानको लागि देवदत्तले अब अकुशल चित्त वृद्धि गरेर कुकर्म गर्न थाले। के गर्न थाले त भन्दाखेरि आफ्नो स्थान उच्च पार्नको निमित्त, मान्छेहरूको बीचमा श्रेष्ठ बन्नको निमित्त, लाभ सत्कार पाउनको निमित्त, इज्जत मान सम्मान प्राप्तिको लागि अब रणनीति चाल्ने क्रममा उसले के सोचे त भन्दाखेरि अब ठुल्ठुलो मान्छेहरूको हात भए पो यस्तो कार्य सफल पार्न सकिन्छ भनेर बिम्बिसार राजालाई यसो हेरे। बिम्बिसार राजाको साथ लिएर मैले यस्तो काम गर्दाखेरि कसो होला त? बिम्बिसार राजा त भगवान बुद्धको चाहिँ फेरि चाहिँ पक्का अनुयायी। ओहो, बिम्बिसार राजालाई त मैले भने जस्तो गर्न सकिँदैन। त्यसपछि कौशल नरेश प्रसेनजित महाराजलाई आफ्नो हातमा, आफ्नो होइन मुठीमा पार्न सके चाहिँ के मैले चाहिँ प्राप्त गर्न खोजेका मान सम्मान, इज्जत, लाभ सत्कार पाउन सकिएला त? प्रसेनजित महाराज पनि भगवान बुद्धको अनुयायी हैन। प्रसेनजित महाराज त फेरि चाहिँ प्रतापी राजा, उसलाई त आफ्नो चाहिँ बसमा कसरी पार्न सकिएला त? सकिँदैन भनेर विचार गर्दा गर्दै देवदत्तले के गरे त भन्दाखेरि बिम्बिसार राजाको छोरा अजातशत्रु, जो अजातशत्रु चाहिँ अलिकति बुद्धि नभएको, मन्द बुद्धिको, जसले पनि फकाउन सक्ने, जस्तो लोभमा पनि पार्न सक्ने, त्यस्तो प्रवृत्तिको देखेर अजातशत्रुले देवदत्तले अजातशत्रुलाई आफ्नो मुठीमा पार्नको निमित्त आफूसँग भएको रिद्धि सिद्धि देखाउन थाले। आकाश मार्गबाट उडेर गएको एउटा चाहिँ जिउमा अर्कै एउटा रूप लिएर, यो हातमा, त्यो हातमा, यो गर्दनमा र एउटा शिरमा पनि सर्पले बेरेर रिद्धि प्रदर्शन गर्दै आकाशबाट उडेर अजातशत्रुको काखमा एकैचोटि झ्वाम्म खस्न गएको, ताकि अजातशत्रु तर्सियोस्। नभन्दै त्यसरी आकाश मार्गबाट सर्पलाई बेरेर चाहिँ अजातशत्रुको काखमा बसेपछि अजातशत्रु त तर्सियो नि त। को हो तिमी भनेर चाहिँ सोद्धाखेरि अब डर त्रास भएले त्यसरी चाहिँ सोधिएको प्रश्नमा देवदत्तले डराउनु पर्दैन हे अजातशत्रु, म देवदत्त हो। आज अजातशत्रुलाई मैले आफूसँग भएको यो रिद्धि सिद्धि प्रदर्शन गर्न मात्र आएको, डराउनु पर्दैन भनेर सम्झाए, बुझाए कि उसलाई चाहिँ देवदत्त भनेको कति शक्तिशाली छ भन्ने उसलाई देखाउनु थियो कि उसको प्रभाव उसलाई पार्नु थियो कि। त मण्ड बुद्धिको त्यो अजातशत्रुले ओहो देवदत्त यस्तो शक्तिशाली रहेछ भनेर प्रभावित भइहाले कि मान्छेहरू ज्ञान बुद्धिहरू भन्दा पनि रिद्धि सिद्धिमा प्रभावित हुन्छन् कि हैन। त प्रभावित भइसकेको थाहा पाएर देवदत्तले के भने त भन्दाखेरि, हे अजातशत्रु, आजकल मान्छेहरूको आयु कम भइसकेको छ है। त्यो देवदत्तले चाहिँ कूटनीति चालेको हो। किन त भन्दाखेरि उसलाई भगवान बुद्धलाई त्यो स्थानबाट झारेर आफू त्यो स्थानमा बसेर सङ्घ चलाउनु थियो, जसको कारणले सबैले उसलाई मान गरोस्, सम्मान गरोस्,
उसको लाभ होस्, सत्कार होस्। स्थानको लागि मान्छेहरूले नीच भन्दा नीच कार्य पनि गर्न सक्छ। त्यस्ता मन्द बुद्धि हैन, त्यस्ता चाहिँ लाभ सत्कारमा फुल्ने, मान सम्मानमा फुल्ने त्यस्ता व्यक्तिहरूले त स्थानको लागि जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ। त्यसपछि देवदत्तको कुरा सुन्दै जाँदै गरेका ती अजातशत्रु देवदत्तको कुरामा फुल्न थाले। हे राजकुमार, मान्छेहरूको आयु धेरै कम भएर गइसकेको छ। पहिला पहिला भए पो मान्छेहरूको आयु लामो थियो, अहिले त छोटो भइसकेको छ। अब तिम्रो बुवा हैन बिम्बिसार महाराज त त्यति पुरानो मान्छे, उसको त आयु धेरै लामो होला। तिमी त अहिले चाहिँ जवान छौ हैन। के थेगान, आजकलको मान्छेहरूको आयु छोटो छ। आज हो कि भोलि हो हैन, सुतेको मान्छे भोलि बिहान उठ्दैन, उठेको मान्छे बेलुका सुत्न पाउँछ पाउँदैन ठेगान छैन। त्यसैले जसरी भए पनि राज्य सुख चाहिँ भोग गर्नुपर्छ है। ए अजातशत्रु, यसरी बुवालाई पर्खेर बस्यो भने तिम्रो जीवनै सकिन्छ। आजकलको मान्छेहरूको आयु धेरै छैन भनेर देवदत्तले त्यसरी चाहिँ कुरा सुनाउन थाले। अनि चाहिँ त्यो अजातशत्रुले के भने त भन्दाखेरि, अब के गर्नु त, बुवाले चाहिँ राज्य नछोडिकन छोराले राज्य प्राप्त गर्न सक्दैन, यो त हाम्रो वंशको परम्परा जस्तै हो। अब म के गर्न सक्छु र भन्ने बित्तिकै देवदत्तले के भने त भन्दाखेरि, हे अजातशत्रु, धेरै यस्ता कहानीहरू छन्। पहिला पहिलाका राजकुमारहरूले आफ्नो पिता राजालाई राजाबाट च्युत गरेर परिआएको खण्डमा हत्या नै गरेर भए पनि राज्य सुख भोग गरेको छ। यो त राज्यको एउटा परम्परा नै हो। कयौं राजाहरूले आफ्नो चाहिँ स्थान लिनको निमित्त आफ्नै पिताको हत्या गरेर भए पनि राजा बनेर चाहिँ देश चलाएको। यो राज दरबारमा त यो त चल्ने साधारण विषयवस्तु हो। किन त भन्दाखेरि राजा बुढो भएर नमरुन्जेल छोरा राजा नै हुन पाउँदैन भने त्यो त न्याय भएन नि। कोही कोही त बाउभन्दा छोरा नै पहिला बित्छ भने त राजा हुनु पाउने त्यस्तो अधिकार हनन भयो नि। त्यसैले हे देवदत्त, मेरो कुरा मान्छौ भने, मलाई तिमीले आफ्नो गुरु ठान्छौ भने, तिमी तिम्रो बुवालाई हटाएर तिमी राजा हुनु, म भगवान बुद्धलाई हटाएर म बुद्ध बन्नेछु, बुद्धको स्थानमा म बन्नेछु, तिमी तिम्रो बाउको स्थानमा बस भनेर आखिरमा देवदत्तले त्यो अजातशत्रु, त्यो मन्द बुद्धिको त्यो राजकुमारलाई भुलाएर आफ्नो कुरामा खेलाएर आखिरमा अजातशत्रुले आफ्नो पिता बिम्बिसार महाराजलाई आजीवन कारागारमा हालेर आखिरमा मारिदिए। कारागारमै मारिदिए। के गर्ने अब, कारागारमा हाल्दा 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 कयौं, त्यो कहानी अर्कै छ। अजातशत्रुको देशमा तपाईँ सुन्न सक्नुहुन्छ युट्युबमा गएर, कसरी चाहिँ आफ्ना पिताको हत्या गर्न पुग्यो अजातशत्रुले भन्ने विषय त तपाईले अजातशत्रु भन्ने कथामा तपाईँ सुन्न सक्नुहुन्छ हैन। अब यता अजातशत्रुको इच्छा आकांक्षा चाहिँ पूरा भयो। आफ्नो बिम्बिसार राजालाई जेलमा हालेर आखिर अन्तस्थ जेलमै बितिहाल्यो हैन, त ऊ राजा भइहाल्यो। राजा भइसकेपछि देवदत्तले के सोचे त भन्दाखेरि, उसलाई त मैले भनेर उसको इच्छा पूरा गरिदिएँ, अब मेरो पनि इच्छा पूरा गरिदिनु पर्यो भनेर एक दिन चाहिँ अजातशत्रुको आएर देवदत्तले के भने त भन्दाखेरि, महाराज अजातशत्रु, तपाईको त इच्छा पूरा भयो, अब मेरो पनि इच्छा पूरा गर्नु पर्यो, त मैले के गर्नु पर्यो त भनेर अजातशत्रुले भनेपछि त्यो देवदत्तले के भने त भन्दाखेरि, अब मलाई केही
हतियारधारी मान्छेहरू चाहियो, हत्याराहरू चाहियो, जसको कारणले भगवान बुद्धलाई पनि हत्या गर्न सकोस्। हैन, भगवान बुद्धलाई हत्या भयो भने त म भगवान बुद्धको स्थानमा बसेर चाहिँ लाभ सत्कार मान सम्मान गरेर चाहिँ सङ्घ चलाउने हो मैले। अब अजातशत्रु पनि आफ्नो सबै कार्यहरू सफल भइसकेको, अब देवदत्तलाई आफ्नो गुरु मान्ने त्यो अजातशत्रुले हतियारधारीहरू देवदत्तलाई पठाउने सहमति जनाएछ। नभन्दै हतियारधारीहरू भगवान बुद्धको हत्याको लागि देवदत्तले अजातशत्रुद्वारा पठाइएका ती हतियारधारीहरूलाई भगवान बुद्धलाई मार्नको निमित्त पठाए। हेर्नुहोस् है, अब भगवान शास्त्रलाई मार्न सक्ने यो संसारमा त्रिलोकमा कोही पनि छैन। कालले, हेमराजले पनि भगवान बुद्धलाई प्रार्थना गर्नुपर्छ। किन त भन्दाखेरि कालको चक्रबाट माथि पुगिसकेको हुन्छ भगवान बुद्धहरू भनेका त। अब हामी पो कालको चक्रमा पर्नुपर्छ, आउने बित्तिकै लिएर जान्छ हामीलाई त देवदत्तले सबभन्दा पहिला भगवान बुद्धलाई हत्या गर्नको निमित्त हतियारधारी मान्छेहरू पठाए। अब ती मान्छेहरू पनि पैसाको लागि जे पनि गर्न तयार, सही गलत छुट्याउन नसक्ने हत्याराहरू। त्यसपछि भगवान बुद्ध भिक्षाटन आइरहनु भएको समयमा ती हत्याराहरूले हतियार प्रहार गर्न थाले। तर के भयो त भन्दाखेरि धनुष बाण तलवार आदि इत्यादि हतियारधारीहरूले हतियारले प्रहार गर्दाखेरि पनि भगवान बुद्धलाई त केही पनि भएन। त भगवान बुद्धलाई त्यसरी चाहिँ हतियारहरूले छुँदा पनि छुँदैन। जब बुद्धत्व प्राप्तिको लागि हैन तपाईको बोधि वृक्ष मुनि वहाँ ध्यान भावनामा लीन हुँदाखेरि देवताले चाहिँ त्यत्रो सैनिकहरू लिएर आएर भगवान बुद्धलाई चाहिँ हतियार प्रहार गरेको थियो नि त। तर सम्पूर्ण हतियारहरू चाहिँ के भएर गए त भन्दाखेरि फूलहरू भएर भगवान बुद्धको शरीरमा फूलमाला चाहिँ फूलहरू चाहिँ वर्षा भएको जस्तो मात्र हुने रहेछ। त्यो भगवान बुद्धको एउटा चाहिँ पुण्य पारमिताको बलले त्यसरी हुन सकेको हैन। अब त्यति बेला त त्यस्तो एउटा चाहिँ मार सैन्यहरूले त भगवान बुद्धलाई हतियारद्वारा केही प्रहार गर्न नसकिएको त्यस्तो व्यक्तिलाई अब यो अजात शत्रु भन्ने कुन चाहिँ जो शक्तिशाली राजा हो र त्यो राजाले पठाएको त्यो हतियारहरूले चाहिँ भगवान बुद्धलाई नोक्सान गर्छ भन्ने त सवालै उठ्दैन नि हैन। तर आश्चर्य के भयो त भन्दाखेरि ती हतियारधारीहरूले हतियार प्रहार गर्दाखेरि धनुषबाणले हान्दाखेरि चाहिँ भगवान बुद्धलाई त फूल बन्ने रहेछ त। भगवान बुद्धलाई त ती हतियारहरूले त झन् चाहिँ आदर गर्ने रहेछ त, गौरव गर्ने रहेछ त। भगवान बुद्धलाई केही हानि नोक्सानी भएन। बिचरा ती हतियारधारीहरूलाई त डर पो हुन थाल्यो त। ओहो, हामीले हानेको बाणले कयौं ठुल्ठुला मान्छेहरूलाई लागेर उनीहरूको ज्यान गएको छ। हामीले प्रहार गरेका हतियारहरूले कस्ता कस्ताको ज्यान गइसक्यो। तर यहाँ त उल्टो भयो त। यहाँ त फूल बनेर झन् आदर गौरव पो गर्दो रहेछ हाम्रो हतियारहरूले त। त्यस्तो एउटा दृश्य ती हतियारधारीहरूले चाहिँ देख्दाखेरि चाहिँ अब उनीहरूको मनमा डर भय त्रास उत्पन्न त स्वाभाविकै हो। ओहो, यो त आश्चर्य भयो बा। नभन्दै ती हतियारधारीहरूले ओहो भएन, यस्ता व्यक्तिलाई, यस्तो निर्जीव हतियारले सम्म चाहिँ गौरव राख्ने यस्तो व्यक्तिलाई हामीले नराम्रो सोचेर उसको हत्या गर्न खोज्यो भने त हाम्रो यो टाउको पनि 7 टुक्रा भएर हामी विनाश भएर जानेछ भन्ने सोचेर ती चाहिँ ज्यानमारा हतियारधारी ती व्यक्तिहरूले पनि आखिर त भगवान बुद्धको अगाडि गएर घोडाले टेकेर हात जोडेर भगवान बुद्धसँग क्षमा मागे। भगवान शास्ता अनजानमा अज्ञानतामा लोभको बसमा परेर हामीले भगवान बुद्धलाई यसरी
हत्या गर्ने उद्देश्यले चाहिँ हतियार प्रहार गरे। तर ती निर्जीव हतियारहरूले पनि भगवान बुद्धलाई आदर गौरव गरे। हामी जस्तो मान्छे बुद्धि विवेक भएकाहरूले तपाईँलाई चिन्न सकेन। हामीलाई क्षमा गरिदिनु होला भगवान शास्ता, हामीलाई क्षमा गरिदिनु होला। हामीले ठुलै अपराध गरे, ठुलै भूल गरे, ठुलै पाप गरे, हामीलाई क्षमा गरिदिनु होला भनेर भगवानसँग ती चाहिँ हतियारधारी हतियाराहरूले भगवान बुद्धलाई चाहिँ आफ्नो बाँकी भएको सम्पूर्ण हतियारहरू चाहिँ भगवान बुद्धको चरणमा राखेर भगवान बुद्धसँग हात जोडेर क्षमा मागे। त भगवान शास्ताले ती हतियारधारी आफूलाई मार्न आउने ज्यानमाराहरूलाई पनि भगवान बुद्धले मैत्री र करुणा राखेर उनीहरूलाई क्षमा दिएर उनीहरूलाई ज्ञान दिए, बुद्धि दिए कि मनुष्य भएर हामीले यस्ता चाहिँ लोभ द्वेष मोहमा परेर अकुशल कर्म गर्यौं भने यो अकुशल कर्मको कारणले गर्दाखेरि कल्पौं कल्पसम्म हामी दुर्गतिगामी भएर दुःख भोग्नु पर्ने कर्म विपाक आउँछ। मान्छेहरूले नजानेर नबुझेर अज्ञानतामा लोभको द्वेषको मोहको भयको बसमा परेर अकुशल कर्महरू गरिरहेका हुन्छन्। त्यसैले हर हमेशा दुःख आइपर्दाखेरि पनि अकुशल नगर, लोभको बसमा परेर पनि अकुशल नगर, द्वेषको बसमा परेर पनि अकुशल नगर, भयको बसमा परेर पनि अकुशल नगर, मोहको बसमा परेर पनि अकुशल नगर। अकुशलहरू वृद्धि भयो भने दुःखको कारण बन्छ। त्यसैले मनुष्यहरू भनेका बुद्धि विवेकले सम्पन्न भएका व्यक्तिहरू सही गलत छुट्याएर मात्र कार्य गर्नु राम्रो भनेर भगवान शास्त्रले ती हत्याराहरूलाई देशना गर्नुभयो, उपदेश गर्नुभयो। ती हत्याराहरू त के भएर गए त भन्दाखेरि भगवान बुद्धको उपदेश सुनेर त श्रोतापन्न फलमा पो प्रतिष्ठित भयो। ल भयो। अब भगवान बुद्ध भनेको त्यस्तो आफूलाई मार्न आउने, आफूलाई हतियार प्रहार गर्ने व्यक्तिहरूलाई पनि मैत्री करुणा राखेर उसको जीवन सुधार्ने कार्य भगवान बुद्धले गर्नुहुन्छ। ती हत्याराहरू त भगवान बुद्धलाई परास्त, भगवान बुद्धलाई हत्या गर्न आएका व्यक्तिहरूले त भगवान बुद्धको उपदेश सुनेर आफू भित्र रहेको लोभ द्वेष मोहलाई हत्या गरे। ल हेर्नुहोस् त भगवान बुद्धको एउटा चाहिँ उपकार हो त्यो, हैन? त तिनीहरू पनि श्रोतापन्न भएर आएको देखेर देवदत्तलाई त पोल्न थाल्यो। जसलाई मैले त्यस्तो कार्य सम्पादनको लागि मैले सुम्पेको थिएँ उनीहरू त भगवान बुद्धकै उपदेश सुनेर पो यसरी चाहिँ श्रोतापन्न भएर पो आउँदो रहेछ। भएन बा, अरूको भरमा पर्यो भने त म त बर्बाद हुन्छ भनेर चाहिँ आफैले चाहिँ भगवान बुद्धलाई मार्ने हेतु, आफूले भगवान बुद्धलाई हत्या गर्ने हेतु देवदत्तले के गरे त भन्दाखेरि भगवान बुद्ध भिक्षाटन आउनु हुने बेलामा गया शीर्ष पर्वत, गृद्धकूट पर्वत भनेर भनिन्छ, त्यो गृद्धकूट पर्वतमा भगवान बुद्धलाई चाहिँ मार्ने हेतु ठुलो एउटा ढुङ्गा देवदत्तले खसालेको थियो। जुन ढुङ्गाले भगवान बुद्धलाई किचेर भगवान बुद्धलाई मार्ने हत्या गर्ने सोच राखेर ढुङ्गा खसालेको थियो। त भगवान बुद्ध पनि गया शीर्ष त्यो गृद्धकूट पर्वतमा त्यसरी आइरहनु हुँदाखेरि जुन त्यो देवदत्तले खसारेर ल्याएको जुन त ठुलो एउटा ढुङ्गा छ, त्यो पहाडको एउटा दुईटा ढुङ्गाले त्यो ढुङ्गालाई थापेर लिएर कि भनेको मतलब त्यो ढुङ्गा त गुडेर आएको थियो,
तलसम्म आएको भए त भगवान बुद्धलाई लाग्थ्यो पनि। त भगवान बुद्धलाई त्यत्रो ढुङ्गाले लागे के हुन्छ कसो हुन्छ त्यतिखेर त हुँदैन। तर यो एउटा चाहिँ सत्य हो कि भगवान बुद्धले कुनै पनि हात हतियार कसैले पनि हत्या गर्न सक्ने त्रिलोकमा कसैको पनि सामर्थ्य हुँदैन। किन त भन्दाखेरि भगवान बुद्धसँग त्यस्तो एउटा पारमिता छ, त्यस्तो एउटा चाहिँ पुण्य छ, जसलाई कुनै पनि त्रिलोकका हात हतियारले, अब यमराजले त तपाईँलाई चाहिँ भगवान बुद्धलाई चाहिँ लान सक्दैन। भगवान बुद्धले चाहेको भए त यमराजले पनि फर्किनु पर्छ हैन। त दुईटा ढुङ्गा माथि एउटा त्यो खसाएर ल्याएको त्यो ढुङ्गा चाहिँ ठ्याक्क अड्केपछि त्यो जोडले त्यो ढुङ्गामाथि ढुङ्गा ठोकिँदाखेरि त्यो ढुङ्गाको एउटा चाहिँ टुक्रा चोइटिएर भगवान बुद्धको चाहिँ खुट्टामा परेको थियो। खुट्टामा परेर भगवान बुद्धको बुढी औँलामा लागेर रगत पनि निस्केको थियो। भनेको मतलब देवदत्तले चाहिँ त्यो गया शीर्ष पर्वत गृतकुट पर्वतबाट ढुङ्गा खसालेर भगवान बुद्धलाई यद्यपि मार्न चाहिँ सकिएन, तर चाहिँ शरीरबाट रगत चाहिँ निकाले। देवदत्त शीर्ष पर्वतमा, गया शीर्ष पर्वत गृतकुट पर्वतमा त्यसरी त्यो दृश्य देखेपछि ओहो यो कार्य पनि असफल भयो, यो कार्य पनि असफल भयो। अब जे काम गर्छ त्यही असफल भएपछि देवदत्तलाई त हृदयभित्र त्यो पोल्नु स्वाभाविकै हो, उसलाई त दाह हुनु स्वाभाविकै हो। यतिन्जेलसम्म भगवान बुद्धलाई मार्नको निमित्त देवदत्तले प्रयास गरिरहेको छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। नजानिदो पाराले अजात शत्रुको साथ लिएर उसले त्यो गरिरहेको हो। त भगवान बुद्धको यो जीवनीमा यो देवदत्त भन्ने एउटा पात्र पनि साह्रै भगवान बुद्धलाई सम्म हत्या गर्नको निमित्त प्रयास गर्ने एउटा देवदत्तको पात्र पनि छ। दोस्रो पल्ट पनि देवदत्तको कार्य असफल भए। त्यसपछि देवदत्तले तेस्रो पल्ट पनि प्रयास गरे। कसरी प्रयास गरे त भन्दाखेरि अजात शत्रुसँग एकजना ठुलो अजिङ्गको हात्ती थियो, नालागिरी हात्ती। त देवदत्तले अजात शत्रुलाई गएर मलाई यो हात्ती चाहियो र यो हात्तीलाई चाहिँ मद्यपान, सुरापान, लागु पदार्थ खुवाएर भगवान बुद्ध आउने त्यो बाटोमा छोडिदिनु पर्यो। ल मलाई एकचोटि हात्ती चाहियो भनेर चाहिँ देवदत्तले अजात शत्रुसँग हात्ती मागे। अब अजात शत्रु पनि कस्ता चाहिँ त्यो कुबुद्धिको मान्छे त भन्दाखेरि देवदत्तले जे भन्यो त्यही हस हस भन्दै जाने। त्यसैले गुरुहरू भनेको त सही नै हुनुपर्छ है, नत्र भने त बेइमान ठग्नेहरू हैन, कुकर्म गर्नेहरूको मार्गमा हिँड्नु पर्यो भने त विनाश हुन्छ है, चेलाहरूलाई पनि विनाश हुन्छ। त्यसपछि नालागिरी हात्तीलाई सुरापान, मद्यपान, लागु पदार्थ खुवाएर भगवान बुद्ध भिक्षाटन आउने स्थानमा हात्तीलाई छोडेछ। नालागिरी हात्ती भगवान बुद्धलाई मार्ने हेतु देवदत्तले पठाएको। त देवदत्तले पठाएको त्यो नालागिरी हात्तीले अगाडि आएका सारालाई तहस नहस पार्दै, नालागिरी हात्ती भनेको सानोतिनो हात्ती होइन, एकदम अजिङ्गको हात्ती। उसको अगाडि जोसुकै आए पनि उसले कुल्चेर जाने, सुतले च्यापेर फ्याक्ने हैन, डाँडाले घोचेर मार्ने गर्थ्यो। त त्यस्तो एउटा चाहिँ सुरापानले मातिएका नालागिरी त्यो हात्ती आउँदाखेरि त मान्छेहरू आत्तिएर भाग भए। त्यति बेला भगवान शास्ता भिक्षु महासंघलाई हैन आफ्नो पछाडि राखेर भिक्षाटन आउनु भएको थियो। त त्यति बेला भिक्षाटन आइरहनु भएको बेलामा नालागिरी हात्ती पनि त्यही बाटोको विपरीत दिशाबाट आइरहनु भएको थियो। सबै मान्छेहरू कराउन थाले, ओहो भगवान बुद्ध आइरहनु भएको बाटोमा नालागिरी हात्ती गयो, अब के हुने होला, कसो हुने होला, सबै आतिरहेका थिए। मान्छेहरू तितर बितर।
त्यो अवस्थामा अब के गर्ने कसो गर्ने भन्ने नै कसलाई केही त पनि थाहा थिएन। त बौद्ध साहित्यमा उल्लेख छ भगवान बुद्धको सामुन्ने त्यो नालागिरी हात्ती पनि आउँदाखेरि त जो अगाडि आउँ त्यसलाई चाहिँ त्यो खुट्टाले खिच्ने होइन, सुटले बेर्ने फ्याक्ने, डाँडाले होइन डन्टले खोज्ने। अब भगवान बुद्धलाई पनि त्यसरी नै खोज्ने भयो, भगवान बुद्धलाई त्यसरी नै सुटले फ्याक्ने भयो, भगवान बुद्धलाई त्यसरी नै खुट्टाले खिच्ने भयो भन्ने मान्छेहरूलाई भिर पर्नु पर्यो। भनिन्छ त्यति बेला सबै भागाभाग भएको अवस्थामा पनि आनन्द भन्ते भगवान बुद्धको अगाडि आएर उभिएको थियो अरे। भगवान बुद्धलाई त्यो हात्तीले नकुल्चियोस्, भगवान बुद्धलाई त्यो हात्तीले सुटले नफ्याकोस्, भगवान बुद्धलाई त्यो हात्तीको दन्तले नकोचोस् भनेर भगवान बुद्धको जीवन सुरक्षाको लागि आनन्द भन्ते अगाडि सरेको थियो। कोही पनि त्यहाँ चाहिँ अरू भिक्षुहरू चाहिँ कोही पनि अगाडि सरेको थिएन अरे, आनन्द भन्ते अगाडि सरेको थियो। त यसको मतलब अरू भिक्षुहरू किन आएन, आनन्द भन्ते मात्र किन आयो भन्ने प्रश्न लाग्ला मान्छेहरूलाई। त सम्पूर्ण ती अरण्ड भिक्षुहरू थिए जसलाई थाहा थियो भगवान बुद्धलाई यो हात्तीले केही गर्न सक्दैन। ती अरण्ड भइसकेका भिक्षुहरूलाई त थाहा थियो भगवान बुद्धको दशबल कति छ भनेर। भगवान बुद्धले फू मात्र गर्नुभयो भने पनि यो हात्ती त कहाँ पुग्छ। भगवान बुद्धसँग त्यस्तो बलशक्ति दशबलशाली भगवान शास्तालाई यो हात्तीले के गर्न सक्थ्यो र भन्ने अरू भिक्षुहरूलाई थाहा थियो। तर आफ्नो ज्यान थापे श्रोतापन्न भएका त्यो आनन्द भन्तेले त्यहाँ तपाईँको चाहिँ ज्यान थाप्न आए, कति एउटा समर्पण भाव देखाएको। त्यसपछि भगवान बुद्धले आनन्दलाई छोडा आनन्द, हात्तीलाई अगाडि आउन देऊ। अब के हुने होला, एउटा हात्ती र भगवान बुद्धको त्यहाँ मुकाबला हुन्छ भन्ने सोचिरहेको थियो। अब भगवान बुद्धको आदेश त मान्नु पर्यो फेरि आनन्द भन्तेले। त्यसपछि भगवान बुद्धले त्यो नालागिरी हात्तीलाई मैत्री प्रसार गर्नुभयो। हे नालागिरी हात्ती, तिम्रो जय होस्, तिम्रो मङ्गल होस्। तिमी र म बीचमा कस्तो के नै द्वेष थियो र के नै त्यो दुश्मनी थियो र, होस् गर, तिमी चाहिँ मट्ट भएका छौ, लत्थ भइरहेका छौ। मनमनै भगवान बुद्धले चाहिँ मैत्री प्रसार गर्दै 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 गर्दाखेरि त सारा मान्छेहरू प्रसिद्ध सारा भिक्षुहरूले हेरिरहनु भएको थियो। आखिरमा अगाडि आइसकेपछि त त्यो हात्तीले त दुईटा डाँडा डन्टहरू भुइँमा ढसेर त्यो हात्तीको खुट्टाहरू चाहिँ घुँडाले टेकेर त्यो हात्तीको त्यो सुँठले चाहिँ भगवान बुद्धलाई यसरी चाहिँ होइन त्यो चाहिँ सुँठहरू माथि उचालेर भगवान बुद्धलाई वन्दना पो गर्दो रहेछ त। अब त्यसरी वन्दना गरेपछि सारा मान्छेहरू चकित भयो। ओहो, यस्तो चाहिँ सुरापान होइन मद्यपानले लत्थ भएको यस्तो हात्तीले भगवान बुद्धलाई त वन्दना गरेछ। भगवान बुद्धलाई के पनि हात गरेन। भगवान बुद्धले उसको शिरमा छोएर हे नालागिरी तिम्रो जय होस्, तिम्रो जय होस् भनेर भगवान बुद्धले यसो टाउकोमा के छोएको थियो, त्यो हात्तीको त जिउभरि भएको त्यो सुरापान मद्यपान लागु पदार्थको त्यो सबै त्यो सुरहरू चाहिँ निस्केर उसको शरीरमा त भगवान बुद्धको आशिष होइन, भगवान बुद्धको प्रीति, भगवान बुद्धको चाहिँ मैत्री पो प्रसार भयो। त अब जिउभरि प्रीतिका तरङ्गहरू निस्किन थाले त्यो हात्तीकोमा। त्यो कुरा चाहिँ देवदत्तले हेरिरहेको थियो। अब त यो भगवान बुद्धको यो अब चाहिँ गयो, उसको चाहिँ अब समय गयो, दिन गयो भनेर बसिरहेको त यता त अर्कै दृश्य पो देखिन्छ। उसले चाहेको जस्तो त्यहाँ कुनै पनि घटना भएकै छैन। त पहिला तपाईँको हत्याराहरू पठाउँदाखेरि र ढुङ्गाले किचेर मार्ने प्रयास गर्दाखेरि पनि मान्छेहरूलाई थाहा थिएन कि यो कार्य देवदत्तको हो भन्ने कुरा। त नालागिरी हात्ती पठाइसकेपछि त थाहा भयो यो देवदत्त भनेको चाहिँ अजात शत्रुसँग मिलेर बसेको
अजात शत्रुले भगवान बुद्धलाई यस्तो कार्य गर्नै सकिँदैन। पक्कै पनि यो अजात शत्रु र देवदत्तको मिले मतोमा यो कार्य हुनुपर्छ भनेर मान्छेहरूले चाहिँ कोलाहल गर्न थाले हैन। पक्कै पनि यो देवदत्तले गरेको हुनुपर्छ, यो देवदत्तको चाहिँ नियत ठिक छैन भनेर थाहा पाइसकेपछि अजात शत्रुले पनि अब मान्छेहरूले कोलाहल गर्न थालिसकेपछि देवदत्तसँग मिलेर बस्यो भने त मेरो पनि खैर छैन, जनताहरू उठ्यो भने त राजा पनि फ्याक्न सक्छ हैन। त्यसैले चाहिँ यो देवदत्तसँग म मेल बसेर बस्नु भएन भनेर जति पनि लाभ सत्कार दिन्थ्यो अजात शत्रुले देवदत्तलाई, अब अजात शत्रुले पनि देवदत्तसँगको मित्रताको हात चाहिँ अब निकालिदियो। त्यसरी निकालिसकेपछि देवदत्तलाई अब कुनै पनि लाभ सत्कारहरू भएन, एउटा ढोङ्गी पाराले देवदत्त चाहिँ चल्न थाले। यसरी के पनि यताबाट पनि आफ्नो कार्य सफल नभएको, उताबाट पनि कार्य सफल नभएको देखेपछि अब देवदत्तले के गर्ने त भन्दाखेरि भगवान बुद्ध कहीँ गएर अब मैले बिन्ती चढाउनु पर्यो भनेर चाहिँ भगवान बुद्ध कहाँ गएछ। भगवान बुद्ध कहाँ गएर देवदत्तले के भनेछ त भन्दाखेरि, भगवान शास्ता तपाईँ वृद्ध हुनुभयो, अशक्त हुनुभयो, अब बुढेसकालमा त मजाले बस्नुस्, आराम गर्नुस्, अब सङ्घको कार्य मलाई जिम्मा दिनुस्, यो सङ्घलाई कसरी चलाउनु पर्छ भन्ने कुरा मलाई थाहा छ, म यो सङ्घ चलाउन सक्छु, त्यसैले यो सङ्घ चलाउने जिम्मा मलाई दिनुस्, तपाईँ आराम गर्नुस्, तपाईँ वृद्ध हुनुभयो, तपाईँ अशक्त हुनुभयो, बुढेसकालमा त मजाले पो बस्नुपर्छ त, सङ्घको नाइके मलाई बनाइदिनुस् भनेर चाहिँ भगवान बुद्धलाई प्रार्थना गर्न गएछ। त भगवान बुद्धलाई त थाहा थियो यो देवदत्त भन्ने कस्तो भनेर, त्यो सबै कार्य गरेको उसले हो भन्ने कुरा पनि थाहा थियो। त भगवान बुद्धले देवदत्तको त्यो प्रस्ताव, त्यो अनुनय विनय, त्यो याचनालाई सरासरै चाहिँ नकार दिनुभयो हैन। अब भगवान बुद्धको शासन भनेको चाहिँ वृद्ध भयो, अशक्त भयो भन्ने विषय होइन नि, त्यो त प्रज्ञाको मार्गमा तपाईको अरू अरू ठाउँमा जस्तो रिटायर हुँदैन नि तपाईको हैन। धर्म विनय भनेको त धर्म विनय हो, त्यसमाथि भगवान शास्ता, भगवान शास्ताको स्थान कसले लिने, भगवान शास्ताले कसलाई त्यो स्थान दिन सक्छ र, कसले लिन सक्छ र। त्यो धर्मको स्थान भनेको त आफ्नै स्थान हुन्छ। यसरी तपाईको चाहिँ राजसत्ता जस्तो हैन, हाम्रो राष्ट्रमा चाहिँ राज्य सत्ता जस्तो होइन नि धर्म भनेको त। धर्ममा त धर्मकै कुरा हुन्छ। त भगवान बुद्धले देवदत्तलाई सबै कुरा अस्वीकार गरिसकेपछि देवदत्तलाई त यसो गर्दा पनि भएन, उसो गर्दा पनि भएन, मलाई लाभ भएन, सत्कार भएन भनेर चाहिँ विचार गर्दै गर्दाखेरि देवदत्तले के सोचे त भन्दाखेरि, सबै भिक्षुहरू भगवान बुद्धकै शिक्षालाई धारण गरेर पालन गरेर अरहन्त भएका त छैनन् नि, त्यस्ता भिक्षुहरू पनि छन् जो नहोको भिक्षुहरू, तिनीहरूलाई त मैले फकाउन सकिएला नि, तिनीहरूलाई त मैले आफ्नो कुरा राख्न सकिएला नि। त्यसैले उनीहरूलाई चाहिँ मेरो योजनाको जालमा मैले चाहिँ फसाउनु पर्यो भनेर एकपल्ट राजगृहमा भगवान शास्त्रले धर्म देशना गर्दै गर्नुभएको बेलामा भिक्षुहरूको बीचमा देवदत्तले के प्रस्ताव राखे त भन्दाखेरि 5 वटा नियमहरू भगवान बुद्धलाई चाहिँ प्रस्ताव राखे देवदत्तले। अब त्यो प्रस्ताव राखेर भए पनि केही भिक्षुहरूलाई चाहिँ आफ्नो जालमा पार्ने उसको उद्देश्य थियो। अब नभन्दै उसले केही सफल पनि पारे। कसरी पारे त भन्दाखेरि देवदत्तले भगवान बुद्धलाई एउटा 5 वटा नियमहरू बनाइदिनुस् भनेर भनेका थिए। एउटा नियम के हो त भन्दाखेरि
भिक्षुहरूले जीवन उपरान्तसम्म आरण्यक हुनुपर्छ। आरण्यको हुनुपर्छ भनेको मतलब जङ्गलमै बास गर्नुपर्छ। घर गृहस्थीहरू त्यागिसकेपछि जङ्गलमै निवास हुनुपर्छ, आरण्यको भएर बस्नुपर्छ भन्ने पहिलो प्रस्ताव राखे। दोस्रो प्रस्ताव राखे, भिक्षुहरू भइसकेपछि भिक्षाटन मात्रै गरेर खानुपर्छ। पात्र लिने, भिक्षाटन जाने, भिक्षुहरूले जीविका गर्नुपर्ने यस्तै गरेर मात्रै हो। कसैले भोजन निमन्त्रण गरेर घरमा जानु हुँदैन, कसैले चाहिँ बिहारमा आएर भोजन खुवाउन आयो भने खानु हुँदैन। भिक्षुहरू भनेपछि भिक्षा लिएर खानुपर्छ भन्ने नियम पनि देवदत्तले मागेको थियो। त्यस्तै गरी तेस्रो नम्बरमा देवदत्तले भगवान बुद्धलाई राखेको प्रस्ताव अर्को के हो त भन्दाखेरि भिक्षुहरू भइसकेपछि पांशुकुलीक नै हुनुपर्छ। पांशुकुलीक भनेको चाहिँ पांशुकुल कपडा धारण गर्नुपर्छ भनेको मतलब यो मसानमा हैन फ्याकिएका, डोबाटोमा फ्याकिएका मान्छेहरूले त्यागिसकेको, जस्तै मरेको मान्छेहरू भयो भने उसले लगाएको वस्त्रहरू, उसले प्रयोग गर्ने चाहिँ ओछ्यानहरू फ्याक्छन् त तपाईको। त्यस्ता वस्त्रहरू जसलाई अरूले त्यागिसकेको छ त्यस्तै कपडाहरूलाई मात्रै धारण गर्नुपर्छ। त्यस्ता कपडाहरू लिएर आएर चिबर बनाएर लगाउनु पर्छ, अरू चिबर बनाएर लगाउनु हुँदैन भनेर चाहिँ तेस्रो नम्बरको नियम बनाउने पनि प्रस्ताव गर्नुभयो। पांशुकुलीक नै हुनुपर्छ। पहिला पहिलाका भिक्षुहरूले तेस्रो पनि गर्नुहुन्छ। मान्छेहरूले चाहिँ मसानमा फ्याकिएका, डोबाटोमा फ्याकिएका हैन, यानि कि फ्याकिएको भन्दाखेरि पनि त्यागेको, त्यस्ता कुराहरू चाहिँ भिक्षुहरूले चाहिँ नदिकन लिनुहुन्छ। जुन कुरालाई त्यागिसकेको छ नि त्यस्ता कुरालाई चाहिँ भिक्षुहरूले ग्रहण गर्न मिल्छ। यद्यपि त्यो मसानमा, यद्यपि त्यो डोबाटोमा फ्याकिएका ती कपडाहरू भिक्षुहरूलाई हाटैमा दान नदिएको भए तापनि त्यो त्यागिसकेको भएर त्यो लिन मिल्छ। त्यसलाई चाहिँ पांशुकुलीक जीविका यापन गर्ने भनिन्छ। र देवदत्तले भगवान बुद्धलाई त्यो प्रस्ताव पनि राख्नुभयो। किन त भन्दाखेरि उसलाई सङ्घलाई भेट गर्नु थियो। सङ्घमा उसले चाहिँ आफ्नो कुराहरू अगाडि सारेर केही त्यस्ता मण्ड बुद्धि भएका भिक्षुहरूलाई चाहिँ आफ्नो पत्ती पार्नु थियो। र चौथो नम्बरको प्रश्न के गरेको थियो, भिक्षुहरू भइसकेपछि त घरबार सबै छाडेर आएका यस्ता भिक्षुहरूले त घरबार छाडेर आएका भिक्षुहरू त कहाँ घरमा त्यसरी चाहिँ निवासमा बस्न मिल्छ र? रुखमुनि वृक्षमुनि नै बस्नुपर्छ। उसको जीविका वृक्षमुनि नै हुनुपर्छ। जङ्गलमा जाने, वृक्षमुनि उसको निवासै वृक्षमुनि हुनुपर्छ भनेर पनि चौथो नम्बरको प्रस्ताव पनि हाले। र पाँचौं नम्बरको प्रस्ताव पनि के हाले त भन्दाखेरि भिक्षुहरू भइसकेपछि माछा मासु खानु हुँदैन, माछा मासुलाई त्याग्नु नै पर्छ भनेर चाहिँ यो प्रस्ताव पनि देवदत्तले भगवान बुद्धलाई राखेको। अब यो सवालमा चाहिँ नि यो माछा मासु खाने सवालमा त भिक्षुहरूले हामीलाई खाँदाखेरि चाहिँ कस्तो कस्तो लाग्छ तपाईहरुलाई पनि लाग्नु स्वाभाविकै हो हैन। तर भगवान बुद्धलाई थाहा थियो यो देवदत्तले यो सही नेटले राखेको यो कुनै पनि नियमहरू होइन, उनले प्रस्ताव ल्याएका होइन। यो मात्र उसले भिक्षुहरूलाई, मण्डबुद्धि भिक्षु भएका भिक्षुहरूलाई चाहिँ तितर बितर पार्नको निमित्त ल्याएको भिक्षुहरू यो यसले पनि पालना गर्दैन फेरि। तर उसले ल्याइएको छ त्यो प्रस्तावहरू चाहिँ। त भगवान बुद्धले सिधै त्यो त्यो देवदत्तलाई के भने त भन्दाखेरि, हे देवदत्त, तिमीले जति पनि प्रस्ताव ल्याएका छौ नि त्यो प्रस्ताव जसलाई मन छ उसले गरे हुन्छ, जसले मन छैन, जसले गर्न चाहँदैन उनीहरूलाई पनि छुट छ, जसले गर्न चाहन्छ उनीहरूलाई पनि छुट छ। यो नियमै भनेर गर्नै पर्छ भनेर मैले विधान जस्तै म बनाउन सक्दैन, तिम्रो यो प्रस्ताव म स्वीकार्न सक्दैन भनेर चाहिँ
इन्कार गरिदिनु भएको भगवान बुद्धले। त्यसपछि देवदत्तले के भने त भन्दाखेरि, हे भिक्षुहरू, भगवान बुद्धले यो नियमहरू चाहिँ पालना गर्दैन, म त यस्तो नियमहरू पालना गर्ने भनेर चाहिँ मैले प्रस्ताव ल्याएको छु। यसरी चाहिँ भिक्षुहरूले चाहिँ यस्ता नियमहरू पालन गर्यो भने मात्रै शुद्ध हुन्छ। यस्ता चाहिँ कठोर होइन, यस्ता एउटा चाहिँ बलियो मान्छेहरूले पनि धेरै प्रभाव पार्छ यो नियमहरू पालन गर्यो भने। त्यसैले जसलाई यो नियमहरू चाहिँ उपयुक्त लाग्छ ती व्यक्तिहरू मसँग आउनु, जसलाई यो उपयुक्त लाग्दैन ती भगवान कहाँ जानु भनेर देवदत्तले त्यति बेला भिक्षु संघमा त्यसरी चाहिँ कुरा उठाउँदाखेरि मन्द बुद्धि भएका भिक्षुहरूले के सोचे त भन्दाखेरि, यो देवदत्तले यो प्रस्ताव राखेको यो 5वटा नियम त साह्रै उपयुक्त छ भिक्षु जीवनको लागि, किन त हामी त घर गृहस्थी त होइनौँ। त्यसैले घर गृहस्थी त्यागेर आइसकेका व्यक्तिहरू घर गृहस्थी जस्तै बसेर त हुँदैन। यो देवदत्तले भने जस्तो जङ्गलमै बस्नु जाति देवदत्त सही छ भनेर त्यो मन्द बुद्धिका ती चाहिँ भिक्षुहरू, जसलाई के भिक्षुहरू भनिन्छ त भन्दाखेरि सङ्घ भेदमा 500 जना वज्जीपुतक भिक्षुहरू देवदत्तको पक्षमा लागेका थिए र देवदत्तको पक्षमा लागेर अन्ततः देवदत्तले ती 500 जना भिक्षुहरू लिएर गया शीर्ष पर्वतमा गएर बस्न थाले, सँग भेट गरेर, र भगवान बुद्धको श्रावक सङ्घहरूलाई उसले भेट गर्न सफल भए। तर भगवान बुद्धले उसको जुन निर्णय, जुन चाहिँ प्रस्तावहरू छ, चाहनेले त्यो नियम पालन गर्दा पनि केही फरक पर्दैन, त्यो पालन चाहेन भने पनि त्यो पालन गर्नै पर्छ भन्ने पनि छैन। आफ्नो इच्छा अनुसार गरे हुन्छ भनेर भगवान बुद्धले दिनुभएको। त्यसपछि सङ्घ भेद भइसकेपछि 500 जना वज्जीपुतक भिक्षुहरू देवदत्तको पत्तीमा गएपछि भगवान बुद्धले सारीपुत्र भन्ते र मौदगल्यान भन्तेलाई यो कुरा जानकारी दिएर, जाओ ती भिक्षुहरूलाई आफ्नो प्रज्ञा बलको कारणले उपदेश धर्म देशना दिएर, आफ्नो रिद्धि सिद्धिको कारणले उनीहरूलाई प्रभाव पारेर भए पनि उनीहरूको जीवन कल्याणको निमित्त, हे सारीपुत्र, हे मौदगल्यान, तिमीहरू गएर उनीहरूको उपकार गरेर आऊ भनेर भगवान बुद्धले सारीपुत्र र मौदगल्यान भन्तेलाई पठाउनु भएको थियो हैन। त गया शीर्ष पर्वतमा निवास गरिरहेका चाहिँ त्यसपछि सारीपुत्र भन्ते र मौदगल्यान भन्ते त्यहाँ जानुभयो। सारीपुत्र भन्ते र मौदगल्यान भन्ते त्यहाँ जानु भएर 500 जना त्यो वज्जी पुस्तक ती भिक्षुहरूलाई नाना थरीका रिद्धि सिद्धिहरू पनि प्रदर्शन गर्नुभयो। त्यो देवदत्त भन्दा पनि ठुल्ठुला रिद्धिहरू मौदगल्यान भन्तेसँग थियो। त्यो देवदत्तहरूसँग भएको त्यो बुद्धि विवेक भन्दा त सारीपुत्र भन्तेसँग त कति थियो। त्यसरी चाहिँ मौदगल्यान भन्ते र सारीपुत्र भन्तेले ती वज्जी पुस्तक ती चाहिँ 500 जना भिक्षुहरूलाई, जसले चाहिँ सँग भेट हुँदाखेरि देवदत्तको साथ दिएका थिए, तिनीहरूलाई पनि प्रभावित पारेर रिद्धि सिद्धि प्रातिहार्य देखाएर उपदेशहरू दिएर धर्मदेशनाहरू गरेर आखिरमा मौदगल्यान भन्ते र सारीपुत्र भन्तेले ती देवदत्तका सारा 500 जना भिक्षुहरूलाई फिर्ता ल्याउन सके। त्यो पनि आकाश मार्गबाट उडेर ल्याएको। त्यस्तो सामर्थ्यवान थियो सारीपुत्र भन्ते र मौदगल्यान भन्ते। त्यसपछि भगवान बुद्धले ती भिक्षुहरूलाई चाहिँ ढिला भयो आउन, तर अबेर भएको छैन। जीवनमा धेरै कुराहरू ढिला हुन्छ तर अबेर भएको हुँदैन। यस्ता कुराहरू सही मार्गमा हामी चाहिँ पाइला चाल्नको निमित्त कहिले काहीँ ढिला हुन सक्छ, तर अबेर चाहिँ गर्नुहुन्न है। अबेर भयो भने त अँध्यारो हुन्छ नि त। अँध्यारो भयो भने तपाईँको आँखाले पनि काम गर्दैन। किन त भन्दाखेरि अँध्यारो ठाउँमा आँखा खुले पनि देख्न सकिँदैन। त्यसैले तपाईको जीवनमा पनि भगवान बुद्धको धर्मलाई अपनाउनको निमित्त ढिला भए तापनि अबेर चाहिँ नगर्नुस् है फेरि। किन त भन्दाखेरि हाम्रो जीवनले पनि अबेर गरिन थाल्यो भने
तपाईले आँखा भइकन पनि देख्न नसके जस्तै अवेर हुनुभयो भने तपाईले चाहिँ मनले चाहे पनि तपाईको यो शरीरले दिँदैन के धर्म कर्म गर्नु। त्यसैले उपासक उपासिकाहरू बुद्ध धर्म तपाईहरुले चाहिँ अपनाउनको निमित्त आफ्नो प्रिय व्यक्तिहरूलाई अपनाउनको निमित्त ढिला भइसक्यो होला, तर अवेर चाहिँ भइसकेको छैन। अहिले चाहिँ भगवान बुद्धको शिक्षा अपनाउनुस् र अपनाउन लगाउनुस् है उपासक उपासिकाहरू। नत्र भने अवेर भयो भने अड्यारो हुन्छ। अड्यारो भयो भने त खत्तम भयो नि त, देख्दैन त तपाईले त। 500 जना भिक्षुहरूलाई पनि सारीपुत्र भन्टेर मोडग्राम भन्टेर फिर्ता ल्याइसकेपछि यता देवदत्त आफ्ना चाहिँ मित्रहरू भन्नु पर्यो हैन, आफ्नो भागमा परेका भिक्षुहरू त्यसरी सारीपुत्र भन्थे मोडग्राम भन्तेले त्यसरी लग्दाखेरि त अब देवदत्तलाई पर्नु पीर पर्यो। यता कोका लिक भन्ने एउटा चाहिँ भिक्षु थियो देवदत्तलाई साथ दिने, त्यो भिक्षुले पनि देवदत्तलाई मैले भनेको होइन यो सारीपुत्र र मोडग्राम भन्तेलाई चाहिँ यी भिक्षुहरूलाई चाहिँ उपदेश गर्न नदेऊ, भेट्न नदेऊ भनेर देवदत्तलाई यस्तो लागेको थियो अब जस्तो कुरा गरे पनि यी भिक्षुहरूलाई त सारीपुत्र भन्ते र मोडग्राम भन्ते के भगवान बुद्धले पनि उनीहरूलाई साथ लिएर जान सक्दैन भन्ने उनलाई लागेको थियो। किन त भन्दाखेरि उनीहरूले त भगवान बुद्धलाई नै छोडेर आएको थियो नि त। तर सारीपुत्र भन्थे र मोडग्राम भन्देको उपदेश र रिद्धि सिद्धि देखेपछि त फर्क्यो त तिनीहरू सबै। त कोका लिक त्यो भिक्षुले देवदत्तलाई यो घुँडाले छातीमा हानेको थियो रे, तैले गर्दाखेरि नै हाम्रो संगठन बिग्रियो भनेर चाहिँ। त्यसपछि देवदत्तलाई त पर्नु पीर परेर अब त के गर्ने, संघ पनि भेट गरेर आएको सबैबाट चाहिँ त्रिस्कृत पनि भयो। जनमानसहरूमा जनपदहरूमा राजाहरूमा सारामा चाहिँ अब त्रिस्कृत भइसकेपछि त उसलाई त अब के गरौँ कसो गरौँ भनेर चाहिँ उसलाई चाहिँ भित्रभित्र पोल्न थाल्यो। भित्रभित्र अग्निहरू जल्न थालेर उसले त रगतै छाडेछ। उसले त मुखबाट रगत छाडेको नि त। त्यसरी मुखबाट रगत छाडिसकेपछि अब के गर्ने, त्यहाँबाट त्यो देवदत्त अब बिरामी परे। 9 महिनासम्म बिरामी परे। 9 महिनासम्म बिरामी थला परिसकेपछि अब बिरामी भइसकेपछि अब मरणशैयामा पुगिसकेपछि न हामीलाई त नाना थरीका कल्पना विचारहरू आउँछ के, निमित्तहरू आउँछ कि। बलियो भएको बेलामा त्यस्तो सोच्न पनि सक्दैन। बलियो भएको बेलामा त हामी मर्दा पनि मर्दैन भन्ने हामीलाई लाग्न सक्छ। तर तपाईँ जति जति बिरामी हुनुहुन्छ, अशक्त भएर जानुहुन्छ, मरणशैयामा पुग्नुहुन्छ नि, अनि तपाईँलाई सबै कुराहरू याद आउँछ निमित्त भएर। त देवदत्तले चाहिँ सोचे ओहो मैले भगवान बुद्धलाई यस्तोसम्म गरे, हत्याराहरू पठाएर मार्न खोजे, तर भगवान बुद्धले मलाई द्वेष राख्नु भएन। मैले गृद्धकूट पर्वत गया शीर्ष पर्वतबाट भगवान बुद्धलाई मार्नको निमित्त ढुङ्गा खसाले, तर भगवान बुद्धले मलाई द्वेष राख्नु भएन। नालागिरी हात्ती पठाए, तर भगवान बुद्धले मलाई द्वेष राख्नु भएन। अहिले आएर भगवान बुद्धलाई मैले चाहिँदो नचाहिँदो प्रस्ताव राखेर अन्तसम्म मैले भगवान बुद्धका श्रावक सङ्घहरू श्रद्धा सम्पन्न भएका ती व्यक्तिहरूको श्रद्धालाई बिगारेर भगवान बुद्धबाट छुट्टाएर मैले चाहिँ सङ्घ भेट गरेर लिए, तैपनि भगवान बुद्धले मलाई चाहिँ द्वेष राख्नु भएन। जसरी भगवान बुद्धले आफ्नो पुत्र राहुल कुमारलाई मैत्री राख्नुहुन्थ्यो त्यसरी नै मलाई मैत्री नै राख्नुभयो। कहिले पनि मलाई द्वेष भाव राखेर मलाई कुनै व्यवहार गर्नु भएन। जहिले पनि हे देवदत्त प्रमादी नहुनु अप्रमादी हुनु भन्ने मात्रै मलाई शिक्षा दिनुभयो। हर हमेशा मलाई चाहिँ शिक्षा प्रदान गरेर सही मार्गमा ल्याउनको निमित्त थुप्रै प्रयास पो गरिरहनु भएको रहेछ। मै अज्ञानी रहेछ, मै चाहिँ अनजान भएर मैले भगवान बुद्धको त्यो मैत्री र करुणालाई मैले स्वीकार्न सकेन, बुझ्न सकेन। मैले ठुलै अपराध गरेको रहेछु। लौ हेर आज त्यही कार्यहरू गरिरहेको कारणले गर्दाखेरि आज मेरो गति के भयो। एउटा चाहिँ राजकुमार जस्तो व्यक्ति म चाहिँ आज यसरी मर्न शैयामा कोही पनि साथमा नभइकन यसरी बसिरहेको छु। यो सम्पूर्ण कर्महरू भगवान बुद्ध प्रति मैले गरेको ती कुकर्महरूको कारणले गर्दाखेरि म आज यो स्थानमा रहेछु। नत्र भने त मैले भगवान बुद्धको नीति नियम अनुशासनलाई पालन गरिरहेको भए त अरू राजकुमारहरू जो पद्य अनुरुद्ध
आनन्द, भगु, किमिल राजकुमारहरूले चाहिँ भगवान बुद्धको अनुशासन पालना गरेर कस्तो स्थान प्राप्त गरी लिए। उनीहरूको मान, सम्मान, सत्कार, इज्जत, ज्ञान, बुद्धि सबै थोक उनीहरूसँग छ। उनीहरूसँगै म पनि चाहिँ भिक्षु भएको। तर आज मेरो स्थान कहाँ छ, उनीहरूको स्थान कहाँ छ? सबै मेरै कर्मको कारणले गर्दाखेरि हो भनेर अन्तिम समयमा भए पनि त्यो देवदत्तले बुझेपछि 9 महिनासम्म नबच्चाले थला परिसकेपछि बल्ल उसले चाहिँ उसका सहयोगीहरूलाई बोलाएर मलाई भगवान बुद्ध कहाँ लैजाऊ, मलाई भगवान बुद्ध कहाँ लैजाऊ, म भगवान बुद्धलाई क्षमा माग्न चाहन्छु, म भगवान बुद्धलाई चाहिँ म शरण जान चाहन्छु, मलाई लैजाऊ, भगवान बुद्ध कहाँ लैजाऊ भनेर भगवान बुद्ध चाहिँ जेतवन बिहारमा बसिरहनु भएको थियो। यतापट्टि चाहिँ देवदत्तले त्यसरी बिरामी भएर थला परेर चाहिँ भगवान बुद्धको दर्शनको लागि याचना गरेको थियो। अब हिँड्नै नसक्ने भइसक्यो, बिरामी परेर मरण अवस्थामा पुगिसक्यो। त्यही भएर चाहिँ यो बिरामी पर्दाखेरि पनि ठुलै ज्ञान पाउँछ कि उपासक उपासिका। बिरामी मान्छेहरूले सारा चिजहरूलाई जल देख्छ। तपाईँ पनि कहिले काहीँ अहिले घमण्ड गरिरहनु भएको छ होइन, अहिले फी देखाउनु भएको छ। हेर्नुहोस् है, अहिले तपाईँ मर्नै नपर्ने गरे जस्तो धनको फी, रूपको फी, बलको फी, नामको फी, दामको फी गराउनु भएको छ नि। एक दिन तपाईँ पनि त्यसरी ढल्नुहुन्छ कि। अनि त्यति बेला तपाईँले चाहिँ गरेका कार्यहरू झलझल सम्झेर अनि कति पश्चातापको अग्निमा जल्नुपर्छ त्यति बेला थाहा हुन्छ। त्यसैले बेलैमा ढिला भयो तर अबेर भएको छैन है भगवान बुद्धको शिक्षा लिनको निमित्त। जीवनमा कयौं गल्तीहरू भइरहे तापनि तपाईँले भगवान बुद्धको शिक्षालाई अपनाउनु भयो भने त्यस्ता गल्तीहरूबाट कसरी माथि उठ्ने पनि सिक्नुहुन्छ र जीवनलाई अझ माथि उठाउन कसरी प्रयास गर्नुपर्छ त्यो पनि सिक्नुहुन्छ। त्यस्ता हुनुहुन्छ हाम्रो भगवान शास्त्र। त देवदत्तले आफ्नो सहकर्मी होइन सहयोगहरूलाई चाहिँ अब भनिसकेपछि, अब हिँड्ने अवस्था नभइसकेपछि ती सहकर्मीहरूले खाटै उठाएर खाटै बोकेर जेतवन बिहारमा लगेको। लग्दा देवदत्त चाहिँ जेतवन बिहारमा भगवान बुद्धको दर्शन गर्नको निमित्त आइरहेको छ भन्ने कुरा भगवान बुद्धलाई पनि थाहा भयो, खबर आयो। त भगवान बुद्ध के भन्नुहुन्छ, देवदत्तले अब मेरो दर्शन गर्न पाउने छैन, मलाई भेट्न पाउने छैन, जतिसुकै नजिक आए पनि उसले मलाई भेट्न पाउने छैन, जेतवन बिहारमै आए पनि उसले मलाई भेट्न पाउने छैन भनेर भगवान बुद्धले भन्नुभयो। त देवदत्त चाहिँ आएछ। आउँदै गर्दाखेरि जेतवनको एउटा पोखरी नजिक ती मान्छेहरूले देवदत्तलाई चाहिँ खाट चाहिँ तल राखेर स्नानको लागि, अब गाह्रो भयो होला, पसिना भयो होला, अब त्यो पोखरीमा स्नानको निमित्त ती सहयोगीहरू चाहिँ स्नान गर्दाखेरि देवदत्तलाई त अब के भयो त भन्दाखेरि कति भेट्न मन लागिरहेको थियो, भगवान बुद्धको एक दर्शन गर्न पाए हुन्थ्यो भनेर लागेको थियो होइन। तर यहाँ त अब रोकिरहेको छ। त देवदत्त चाहिँ अब त म मर्ने नै भयो होला, समय छैन मसँग भनेर त्यो खाटबाट चढेर अब नजिक आइसक्यो जेतवन बिहार। अब जेतवन बिहारमा जानु पर्यो भनेर चाहिँ अब यहाँदेखि त म हिँडेर जान्छु भन्ने मनसायले देवदत्त त्यो खाटबाट चाहिँ भुइँमा खुट्टा राख्ने बित्तिकै है, खुट्टा राखेर चाहिँ अब हिँड्न खोजेको थियो, हिँड्न पाएन। भएछ के त भन्दाखेरि जब त्यो देवदत्तले खुट्टा चाहिँ भुइँमा राखे, खुट्टा भुइँमा राख्ने बित्तिकै त्यो जमिन त भाँसियो। जमिन भाँसिएर त्यो देवदत्तको खुट्टा त पहिला पाउ मात्रै भाँसियो। देवदत्तलाई त कस्तो लाग्यो, के भएको उसलाई त त्रसित भएर आयो। हेर्दै गर्दाखेरि घोडासम्म भाँसियो। के भएको, ए लौ न के भएको। अब उसलाई त डर त्रास उत्पन्न भयो। अन्तिम मर्ने समयमा त्यस्तो डर त्रास हुन्छ। हामीले चाहिँ संयम गर्न सकिएन भने होइन, अप्रमादी भएर बस्न सकिएन भने डर त्रास भयले नि तपाईँले समाउँछ। घोडासम्म गयो, घोडासम्म गइसकेपछि फेरि ऊ चिच्याएर कराइरहेको थियो। घोडाबाट फेरि तपाईँको कम्मरसम्म चाहिँ भाँसिएर गयो।
कम्मरसम्ममा पनि उसले चाहिँ अब भयत्रासले चाहिँ अब उम्किन सकिएला कि भनेर चाहिँ बसिरहेको थियो। लास्टमा छातीसम्म चाहिँ धसियो। छातीसम्म धसिसकेपछि बल्ल त्यहाँबाट मुखमासम्म ठ्याक्कै अब मुख मात्रै बाँकी छ, यहाँसम्म त अब टाउकै हल्लाउन नसकिने किसिमले चाहिँ त्यो जमिनमा धसिसकेको छ। त्यसरी धसिसक्दाखेरि अब देवदत्तले के सोचे त भन्दाखेरि ओहो, अब त म भगवान बुद्धलाई दर्शन गर्न सक्ने अवस्थामा हुँदैन। अब यहाँबाट पनि धसियो भने चाहिँ मैले न मुखले के बोल्न सक्छु न आँखाले के देख्न चाहिँ मेरो टाउको पुरै धसिएर जमिनभित्र धस्ने भयो भनेर मुखसम्म धसिसकेपछि त्यो देवदत्तले हे भगवान शास्ता, सम्पूर्ण मनुष्य देवताहरूमाथि अनुकम्पा राखेर लोक अनुकम्पाको निमित्त पारमिता गुण धर्म सम्पादन गरी बुद्धत्व ज्ञान लाभ गरेर सबैको उपकार गर्नुहुने देवता र ब्रह्माहरूले पनि पूजा गर्न योग्य भगवान शास्ताको शरणमा म गएको छु है। जति पनि मेरो जीवन बाँकी छ त्यति म भगवान बुद्धको आजदेखि अहिलेदेखि म भगवान बुद्धको शरणमा भए, धर्मको शरणमा भए, म सङ्घको शरणमा गए भनेर अन्तिम समयमा देवदत्तले भगवान बुद्धको गुण गान गाएर, उसलाई त थाहा थियो नि भगवान बुद्ध कस्तो भनेर, लोभो द्वेषो मोह रहित भइसकेका परिशुद्ध निर्मल विमल हे तथागत हे सुगत भगवान शास्ता, जति पनि समय बाँकी छ मेरो यो जीवन आजदेखि अहिलेदेखि बुद्ध धर्म सङ्घ त्रिरत्नको शरणमा म गएँ भनेर देवदत्तले आफ्नो मुखसम्म चाहिँ त्यसरी भाषिसकेपछि अन्ततः देवदत्तले अन्तिम शरण ग्रहण गरिसकेपछि देवदत्त त्यहाँबाट कहाँ गए? अविची नरकको अग्नि ज्वालाले देवदत्तलाई लपेटेर त्यहाँबाट जमिन भाँसिएर जमिन चिरेर त्यहाँबाट अविची नरकमा तानेर लग्यो। देवदत्तको गति के भयो? आखिरमा भगवान बुद्धको दर्शनै गर्न नपाइकन देवदत्त अविची नरकगामी हुन पुग्यो। देवदत्तले आफ्नो कर्मको विपाक भोगे। न भगवान बुद्धले केही भन्नु भएको थियो, न भगवान बुद्धले केही गर्नु परेको थियो। सबैले आफ्नो कर्म भोग गर्ने हो र देवदत्तले पनि आफ्नो कर्म अनुसार उसले अविची नरक प्राप्त गरे। किन त भन्दाखेरि देवदत्तले भगवान बुद्ध माथि पञ्चमहापाप गरेको थियो। भगवान बुद्धको शरीरबाट रगत निकालेको थियो, सँग भेद गरेको थियो। यो पनि पञ्चमहापापमा पर्छ र पञ्चमहापाप गर्ने व्यक्तिलाई कसैले पनि उपकार गर्न सक्दैन। उसले पञ्चमहापापको त्यो कर्म भोग्नै पर्छ र देवदत्त त्यही पञ्चमहापापमा परेको कारणले गर्दाखेरि अविची नरकगामी भए। तर देवदत्त अन्तिम समयमा भए पनि शुद्ध मन राखेर भगवान बुद्धको शरणमा गएको कारणले गर्दाखेरि 1,00,000 कल्पपछि यो देवदत्त नामक यो भिक्षु 1,00,000 कल्पपछि प्रत्येक बुद्ध बन्छ। कसैले ज्ञान दिनै नपर्ने गरी आफैले अभ्यास गरेर बुद्धको ज्ञान प्राप्त गरेर वो प्रत्येक बुद्ध बन्ने छ। त्यो अन्तिम समयमा भगवान बुद्धको शरणमा गएको कारणले भएको है। त्यो अविची चाहिँ भगवान बुद्धले गरेको त्यो विपाकको कारणले भोगेको हो। त्यस्तो अकुशल कर्म गरे तापनि उसले कुशल कर्म पनि त गरेको छ नि। अब त्यस्तो देवदत्त पनि प्रत्येक बुद्ध बने त्यस्तो पनि हुन्छ र भन्नु होला। तर त्यो अविची गएको त उसको चाहिँ अकुशल कर्मको त उसले भोगिसक्यो। त्यो प्रत्येक बुद्ध बनेको त्यो सँग भेट गरेकोले त होइन नि। त्यो प्रत्येक बुद्ध बनेको त भगवान बुद्धको अन्तिम समयमा समर्पण भावले शरण गएको कारणले भएको नि त। त्यो हो। त्यसरी चाहिँ 1,00,000 कल्पपछि अथिस्वर नामक प्रत्येक नामै छ। हेर्नुहोस् त, अथिस्वर यानि कि अस्थिस्वर। नेपाली भाषाबाट अस्थिस्वर भन्छ, पाली भाषाबाट अथिस्वर नामक प्रत्येक बुद्ध 1,00,000 कल्पपछि हुन्छ। भगवान बुद्धले भनिन्छ
भगवान बुद्धले यही कुरालाई देख्नु भएर यही कुरालाई जान्नु भएर देवदत्तलाई भगवान बुद्धले प्रवज्ञा प्रदान गर्नुभएको थियो रे। मलाई मार्न आउँछ, मलाई चाहिँ हानि गर्छ भन्ने कुरा सबै थाहा हुँदा हुँदै पनि भगवान बुद्धले देवदत्त जस्तो त्यो व्यक्तिलाई कुनै द्वेष राख्नु भएन, कुनै क्रोध राख्नु भएन, रिस राख्नु भएन। जसरी राहुल कुमारलाई चाहिँ मैत्री करुणा राख्नुहुन्थ्यो त्यति नै देवदत्तलाई पनि मैत्री र करुणा राख्नुहुन्थ्यो। भगवान बुद्धको पारमिता पुरा गर्नको निमित्त त यो देवदत्त नभएको भए त्यत्रो पारमिता त पुरा गर्न नै सक्ने थिएन रे। त्यसैले भगवान बुद्धको त्यो पारमिता गुण धर्मको लागि त देवदत्त एउटा कल्याण मित्र भनेर हामीले बुझ्नुपर्छ रे। तपाईँहरूले शान्तिवादी जातक होइन, चुलो धम्मपाल जातक, तपाईँहरूले चाहिँ युट्युबमा गएर सुन्नुहोस्। देवदत्तको चाहिँ पहिलाको जन्ममा भगवान बुद्धलाई कतिसम्म बुद्ध भएको बेलामा त घाट प्रतिघाट गर्न सकिएन, तर पहिलाको जन्ममा त भगवान बुद्ध बोधिसत्वको रूपमा हुँदाखेरि धेरै पल्टसम्म घाट गरेको थियो यो देवदत्तले। तैपनि भगवान बुद्धले ती सम्पूर्ण घाट प्रतिकारहरू चाहिँ पारमिता गुण धर्ममा गनिन्छ। त्यसैले देवदत्त पनि यो शान्तिवादी जातक, चुलो धम्मपालक जातक तपाईँहरूले चाहिँ सुन्दा पनि हुन्छ। यसरी भगवान बुद्धको जीवनकालमा एउटा ठुलै घटना घटेको थियो जसको नाम हो पात्र हो देवदत्त, र यसको चाहिँ गति यसरी भयो भन्ने विषयलाई आज मैले देशना गरेँ। तपाईँहरूले सुन्नुभयो, धेरै धेरै साधुवाद। र कर्मको फल भोग्नुपर्छ र भगवान बुद्धको शरणमा अन्तिम समयमा पनि समर्पण भाव गरेर चाहिँ शरण गएको अनुसार कति फल पाउँछ भन्ने कुरा पनि तपाईँले जान्नुभयो। हामी त जीवनभर होइन जान पाएका व्यक्तिहरू त कति फल होला हामीलाई। त्यसैले भगवान बुद्धको शरण गमन भनेको साँच्चैकै जीवनको लागि सार हो, आधार हो होइन। र हामीले गरेका अकुशल कर्महरूले हामी आफैले भोग्नुपर्छ भन्ने यो चाहिँ कर्म र कर्मको फल विपाकको विषयमा चाहिँ आजको देशना तपाईँले सुन्नुभयो। धेरैलाई साधुवाद छ। र अन्तमा आज गरिएको यो पुण्यलाई हामीले पुण्यानुमोदन गर्नु आवश्यक छ। र आज चाहिँ हामीले चाहिँ पुण्यानुमोदन गर्नुको अगाडि हामीले एउटा चाहिँ नाम छ उपासकको एउटा आज जन्मदिन पर्ने उपासिकाको हाम्रो चाहिँ यहाँ चाहिँ गर्नुपर्छ। हाम्रा चाहिँ प्रतिमा शाक्य सीता पाइला है, त्यसपछि चैत्यमान शाक्य र जिना शाक्यका छोरी प्रतिमा शाक्यको जन्मदिन परेको कारणले गर्दाखेरि आज पात र परित्राण भन्नुभएको थियो होइन। र उहाँको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। जन्मदिनको सुख शान्ति समृद्धि होस् भनेर हामीले कामना गरेर पनि पुण्यानुमोदन गरौँ। अरू पनि केही बाँकी छ कि जस्तो पनि लागेको, खोइ कहाँ के भयो होला है। त्यसो भए चाहिँ अब बाँकी छुटेको भए अरूको बेलामा गरौँला होइन। आजलाई चाहिँ हामी सबैले पुण्यानुमोदन गरौँ। भवतु सबको मङ्गलङ। सुनिदिनु भयो, सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता चम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता चम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता चम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।